भनिन्छ भगवानले समस्याभन्दा पहिला नै समाधान बनाइदिएको हुन्छ। सायद त्यसैले होला यही भनाइलाई सत्य साबित गर्न नै भगवानले यो सृष्टिमा सर्वश्रेष्ठ प्राणीको रूपमा मानव जीवनलाई उत्पत्ति गरेको छ। पहाडोमा जाडो बढे तराईले सेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ भने झैं भरिएको अञ्जुलीहरूले थोरै भए पनि ती रित्ता हातहरू भर्न सकिने भरिएको अञ्जुलीको अर्थ हुन्छ। हो, आज हामी यस्तै भरिएर छछल्किँदै हृदयको त्यो बाढीले मानव सहयोगको रूप धारण गरेको नेपाल उनिफिल्ड उत्पादक तथा निर्यात सङ्घको सामाजिक कार्य यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। नेपाल उनिफिल्ड उत्पादक तथा निर्यात सङ्घ सामाजिक कार्यमा लागेको छ। स्थापना कालदेखि नै हस्तकला मार्फत सिप विकास र उद्यममा केन्द्रित सङ्घले हालसालै मात्र गोर्खा लापराक स्थित मणिकाम देवी माविका छात्रावासका विद्यार्थीलाई लत्ता कपडा सहयोग गरेको छ। 2078 साल फागुन 29 गते सङ्घको अध्यक्ष नरेशलाल श्रेष्ठ, वरिष्ठ उपाध्यक्ष महेश्वर श्रेष्ठ, उपाध्यक्ष राजेन्द्र पराजुली, अमोघ धाखुवा, चक्रमणि देवकोटा, महासचिव तेलबहादुर कुमाल विशाल, सचिव प्रभु कुमार कार्की, कोषाध्यक्ष शिवहरि अधिकारी, सदस्यहरू रुद्रनाथ देवकोटा, सृजना श्रेष्ठ र रेविका पराजुली लगायतको टोलीले मणिकाम देवीका छात्रावासका विद्यार्थीलाई लत्ता कपडा सहयोग गरेको हो। 35 थान सिरक, 35 थान डसना, 35 थान तन्ना सङ्घले छात्रावासका विद्यार्थीलाई उपलब्ध गराएको छ। यस्तै सङ्घले 70 थान सिरानी, 70 थान टावेल, 300 थान उनीको टोपी पनि सहयोग गरेको छ। जसोपा सङ्घीय परिषद सदस्य तथा गोरखाका उपाध्यक्ष समेत रहेका सङ्घका उपाध्यक्ष पराजुलीको विशेष पहलमा सामग्री लगिएको थियो। सबै सामग्री सङ्घको विपद व्यवस्थापन कोष मार्फत उपलब्ध गराइएको हो। विशेष स्वागत गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै सङ्घका अध्यक्ष श्रेष्ठले छात्रावासका विद्यार्थीलाई सहयोग गर्न पाउँदा आफूहरू खुसी रहेको बताए। उनले लाप्राका जनताले आफूहरूलाई निकै माया गरेको भन्दै ऋणी रहेको भाव प्रकट गरे। एकदमै रमणीय ठाउँ रहेछ। बारपाक भन्दा पनि हामीलाई लारपाकै हामीलाई रमाइलो लाग्यो। हामीले चाहिँ थाहा भयो हिजो हामी यहीँ आएर बस्थ्यौँ होला। ल अर्को कुरा के भनेदेखि यो जति पनि हामीले यो सानो सहयोग हो, हाम्रो लागि धेरै सानो सहयोग, तर तपाईँले त्यसको चाहिँ 10 गुणा बढी तपाईँहरूले हामीलाई ठुलो माया दिनुभयो। तपाईँहरूले हामीले गुण लगाएन, हामीले तपाईँहरूको गुण तिर्नुपर्छ जस्तै भइरहेछ कि त्यस्तो अवस्था भइसकेछ। अब यसमा राजेन्द्रजीलाई म एकदम धन्यवाद दिन चाहन्छु, किन उहाँले यो ठाउँमा हामीले केही सहयोग, सानो सहयोग हामीले गर्ने उहाँले जुन व्यवस्थापन गरिदिनु भयो र हामीले पनि फेल सङ्घले पनि स्वीकार्यौँ। अब यो हाम्रो सानो सहयोग तपाईँहरूको लागि केही हदमा तपाईँहरूलाई कि यो विद्यालयको लागि के होस् भन्ने हाम्रो चाहना छ। कृपया यो सानो सहयोग तपाईँहरूले स्वीकार दिनुहोस्। खुसी मुद्रामा सम्बोधनलाई अघि बढाएका अध्यक्ष श्रेष्ठले कार्यक्रम मार्फत नै आगामी शैक्षिक सत्रदेखि विद्यालयका 5 जना जुहेन्दार विद्यार्थीलाई वार्षिक रूपमा 30,000 सहयोग गर्ने घोषणा समेत गरे। विद्यालयका व्यवस्थापक अध्यक्षलाई के भन्न चाहन्छु भने हामी यस विद्यालयलाई वार्षिक रूपमा हामी 5 जना जुहेन्दार विद्यार्थी तपाईँहरूले छान्नुहोस्। त्यो चाहिँ अलि आर्थिक स्थिति कमजोर होस् तर पढाइमा अलिकति मेहनत गर्ने, अलिकति जुहेन्दार होस् होइन, त्यस्तो 5 जना विद्यार्थीलाई हामी एकमुष्ट रूपमा यो विद्यालयमा वार्षिक हामी 30,000 रुपियाँ सहयोग गर्छौँ। अब विद्यालय व्यवस्थापन समितिले अब त्यो विद्यार्थीलाई ड्रेस लिने हो कि अथवा किताब लिने हो कि झोला दिने हो, झोला गरिदिने हो कि के दिने हो, तपाईँहरूले डिसिजन गर्नुहोस्। हामी एकमुष्ट रूपमा विद्यालय व्यवस्थापन कोषको खातामा हामी वार्षिकमा 30,000 दिन्छौँ र 5 जना विद्यार्थी चाहिँ हामीले प्रत्येक वर्ष हामीले नाम पठाउनुहोस् र हाम्रो रेकर्डमा होस् कि हामीले र त्यो बच्चाहरूलाई पनि फोटो पनि हामीले पठाउनुहोस्। त्यो हाम्रो अफिसमा पनि हामीले यो मनी
काम दिने विद्यालयको 5 जना जिएनआर विद्यार्थीहरूलाई हामीले यसरी सानो हामीले सहयोग गरेर हामीले एउटा कठिन होस् मलाई वार्षिक रूपमा पढाउँछ। अब शैक्षिक सत्र अब अर्को वर्षदेखि सुरु हुन छ होला। अब शैक्षिक वर्ष अर्को वर्ष सुरु हुनेदेखि तपाईँले नपढ्नुहोस्, हामी तपाईँलाई निरन्तर सहयोग गर्नेछौँ। हर्ष उल्लास सहितको कार्यक्रममा सङ्घका वरिष्ठ उपाध्यक्ष तथा एभरेस्ट फेसनका सञ्चालक महेश्वर श्रेष्ठले 1 वर्षको लागि व्यक्तिगत रूपमा विद्यार्थीहरूलाई 50,000 सहयोग गर्ने अर्को घोषणा गरे। सङ्घबाट सहयोग उपलब्ध गराउने बाचा गर्नुभएको छ। मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू हेरेर चाहिँ मेरो व्यक्तिगत तर्फबाट चाहिँ सानो एउटा सहयोग 1 वर्षको लागि चाहिँ म 50,000 रुपियाँ दिन घोषणा गर्छु। थ्याङ्क यू। यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै सङ्घका उपाध्यक्ष तथा राजनीतिज्ञ पराजुलीले गोरखाको वस्तुस्थितिबारे आफू जानकार रहेको भन्दै सहयोग गर्ने सपना पूरा हुँदा खुसी व्यक्त गरे। गोर्खा जिल्लाको धार्चे गाउँपालिका 4 लाप्रा स्थिति बढी कामदेवी माध्यमिक विद्यालयमा आउने क्रममा पनि मैले यहाँको एउटा अवस्था हेर्दा अलिकति बिजोग अलि त्यस्तै नाजुक यो भाइ बहिनीहरू चाहिँ त्यहाँ जुन त्यो कोठामा जुन बस्नु भएको थियो त्यहाँ म गएर हेर्दाखेरि मेरो एउटा आत्मा नै एकदम भावुक भएर आयो। मैले कहाँ कसरी गर्ने, मैले यहाँ के सहयोग गर्ने भन्ने एउटा चाहना अथवा एउटा केही योजना गर्दै थिएँ। तर मलाई आज ती सपनाहरू मेरो आदरणीय उनी फेलका हाम्रो अध्यक्षज्यूहरूले मैले राखेको कुराहरूलाई उहाँले सहमत गर्दै उहाँले आज यो सहयोग गर्ने यो ठाउँमा आउने वातावरण मिलाइदिनु भयो। पराजुलीले गोरखाका विभिन्न ठाउँमा व्यक्तिगत रूपमा पनि सहयोग गर्दै आएका छन्। विपद व्यवस्थापन कोषका संयोजक तथा सचिव प्रभु कुमार कार्कीले सङ्घका उपाध्यक्ष पराजुली मार्फत गोरखाको भौगोलिक अवस्था र विकटतालाई मध्यनजर गर्दै सहयोग गर्न आफूहरू पुगेको बताए। सङ्घका उपाध्यक्ष राजेन्द्र पराजुली मार्फत तपाईँहरूको आवाज हाम्रो कोष मार्फत आयो र हाम्रो कोषको समितिले आन्तरिक मिटिङ गर्दाखेरि तपाईँहरूको आवाजलाई उचित ठहराएकोले हामीले केही रात कार्यक्रम गर्न सफल भएका छौँ। कार्यक्रममा सङ्घका अध्यक्ष नरेशलाल, वरिष्ठ उपाध्यक्ष महेश्वर, उपाध्यक्ष अमोघ, उपाध्यक्ष पराजुली, उपाध्यक्ष चक्रमणि, महासचिव तेलबहादुर, सचिव प्रभु, कोषाध्यक्ष अधिकारी लगायतका पदाधिकारी तथा सदस्य सहित विद्यालय व्यवस्थापन समितिका सदस्यहरू र स्थानीयको उपस्थिति थियो। सङ्घभित्र उपसमितिको रूपमा विपद व्यवस्थापन कोष समिति छ जसले सामाजिक कार्यहरू गर्दै आएको छ। सङ्घको उपसमिति विपद व्यवस्थापन कोष समिति कहिले र कसरी स्थापना भयो त? कोरोनाको प्रकोपबाट हाम्रो क्षेत्र समेत प्रभावमुक्त रहन सकेन। हाम्रो यो सङ्घमा झन्डै 200 हाराहारीको उद्योगहरू सदस्य रहेका छन्। यो 200 उद्योगहरूमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा काम गर्ने उद्योगी कर्मचारी र तिनका परिवारलाई हेर्ने हो भने झन्डै 5 लाखको हाराहारीको जनसङ्ख्या यस क्षेत्रमा आश्रित रहेका देखिन्छ। यो ठुलो जनसङ्ख्यालाई कोरोनाको प्रकोपबाट के कसरी रोकथाम गर्न सकिन्छ र भावी दिनमा यस्तै प्रकोप तथा मानवसृजित घटनाहरूलाई हामीले के कसरी रोकथाम गर्न सक्छौँ भन्ने उद्देश्यका साथ एउटा सक्रिय टास्क फोर्स निर्माण गर्नुपर्ने महसुस हामी सबैले गऱ्यौँ, जसको परिणामस्वरूप मिति 2078 असोज 4 गते सोमबारका दिन हाम्रो सङ्घको पूर्ण बैठक बस्यो र उक्त पूर्ण बैठकले व्यापक छलफलपछि एउटा विधान तयार गर्यो। उक्त विधानलाई सर्वसम्मतिले पारित गर्दै मेरै संयोजकतामा 5 सदस्य सहित विपद व्यवस्थापनको समितिको स्थापना गरियो। यसभन्दा अगाडि मेलम्चीको बाढी प्रभावितलाई अस्थायी घरटहरा निर्माणको लागि आवश्यक भौतिक सामग्री उपलब्ध। तराईका जिल्ला सुनसरी, रौतहट र बाजुरामा बसोबास गर्ने मुसहर समुदायलाई शीतलहरबाट बच्न लत्ता कपडा उपलब्ध गराएको कोषले कसरी काम गर्छ? सर्वप्रथम त राहत सहयोग आवश्यक व्यक्ति या क्षेत्रबाट यस कोष समितिलाई निवेदन प्राप्त हुन्छ। उक्त निवेदन उप यस कोष समितिको बैठकमा छलफल गर्दा उपयुक्त ठहरिएमा आवश्यक राहत सहयोग सहितको कार्यक्रमको सञ्चालन गरिन्छ। कोषमा आर्थिक तथा भौतिक सामग्री कसरी सङ्कलन गरिन्छ? आन्तरिक तथा बाह्य स्रोतहरूबाट आर्थिक तथा भौतिक सामग्री सङ्कलन गर्दछ। आन्तरिक स्रोतको रूपमा यस सङ्घका पदाधिकारी सदस्यहरू र यसको समितिका सदस्यहरू रहेका छन् भने बाह्य स्रोतको रूपमा यसको समितिसँग हातेमालो गर्न चाहने इच्छुक व्यक्ति सङ्घ संस्थाहरू रहेका छन्। यस्तै कोषले कुन कुन क्षेत्रमा काम गर्छ त? यस कोषले मुख्य रूपमा सङ्घमा आबद्ध रहेका सदस्यहरूलाई पर्न गएको प्राकृतिक तथा मानव सृजित समस्याका क्षेत्रहरूमा काम गर्दछ। यसका अलावा राष्ट्रिय तथा मानवीय दायित्वका बोध भएका त्यस्ता क्षेत्रका व्यक्तिहरू,
समुदाय या वर्गहरूलाई समेत यस कोषले आफ्नो कार्यक्षेत्र ठानी राहत तथा सहयोगका कार्यक्रमहरू सञ्चालन गर्दछ। विगतमा कोषले के काम गर्यो, आगामी योजना के छन् त? यो कोष स्थापना भएको 5 महिना जति भयो। यो छोटो अवधिमा पहिलो चरणमा मेलम्चीमा गएको विनाशकारी बाढी पहिरोबाट प्रभावित घर परिवारहरूमध्ये 20 घर परिवारको लागि अस्थायी घर टडा निर्माणको लागि आवश्यक भौतिक सामग्री लगायत जतापाता सहयोग गर्यो। दोस्रो चरणमा तराईमा शीतलहरबाट बच्न तराईको सुनसरी, रौतहट र बाजुरा जिल्लामा बसोबास गर्ने मुसर समुदायको लागि 35 थान बराबरको लत्ता कपडा सहयोग गरियो। तेस्रो चरणमा लार्पाको यस स्कुलमा अध्ययनरत विद्यार्थीहरूको लागि आवश्यक राहत सहयोग कार्यक्रम सञ्चालन हुँदैछ। सङ्घले दक्ष जनशक्ति उत्पादन गर्न आवश्यक तालिम व्यवस्थापन गर्ने र विदेशी मुद्रा आर्जन गर्न निर्यात बढाउने काम गर्दै आएको छ। सम्मानको भागीदार त्यो मात्र हुन्छ जसले मानवको सेवा नै भगवानको पूजा ठान्दछ। नेपाल उनिफिल्ड उत्पादक तथा निर्यात सङ्घलाई सामाजिक कार्यको मानव सेवामा सदैव यसै गरी अविरल रूपमा लागिरहने शक्ति मिलोस्।